माधव नेपालको प्रस्तावित नेकपा एकीकृत समाजवादीले आफ्नो विधान सार्वजनिक गरेको छ पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवादको स्थापना हुने बताएको एकीकृत समाजवादीले मार्क्सवाद लेलिनवादलाई मार्गदर्शक सिद्धान्त मान्य भएको छ अध्यक्ष र महासचिव लगायत सत्र पदाधिकारी पार्टीको केन्द्रीय संरचनामा रहने पनि एकीकृत समाजवादीले प्रष्ट पारेको छ काठमाडौँको चन्द्रागिरी रिसोर्टमा चलिरहेको पार्टीको भेलामा नेता नेपालले निर्वाचन आयोगमा दर्ता प्रक्रियामा रहेको आफ्नो नवगठित नेकपा एकीकृत समाजवादीको विधान प्रस्तुत गरेका हुन् विधानमा पार्टीलाई बोलीचालीको भाषामा नेकपा ए समाजवादी भनिने र मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेलिनवाद हुने उल्लेख छ एकीकृत समाजवादीले वैज्ञानिक समाजवादको स्थापनालाई आफ्नो रणनीतिक लक्ष्य मान्दै दलाल नौकरसाई पुँजीवाद शोषण दमन र उत्पीडन तथा साम्राज्यवादी हस्तक्षेपका विरुद्ध सङ्घर्ष गर्दै स्वाधीन राष्ट्रिय अर्थतन्त्रको जगमा अडिएको समृद्ध नेपाल निर्माणको अभियान सञ्चालन गर्ने र सामन्तवादको अवशेषका रूपमा रहेका कुरीति अन्धविश्वास र रूढिवादको समूल अन्त्यका निम्ति सामाजिक सांस्कृतिक रूपान्तरण अभियान सञ्चालन गर्नुलाई पार्टीका तात्कालिक मुख्य कार्यभार मानेको छ संविधानको सर्वोच्चता विधिको शासन मानव अधिकार एवं मौलिक हकको प्रत्याभूति शक्ति पृथकीकरणको सिद्धान्त बहुलवादी खुला समाज बहुदलीय प्रतिस्पर्धा आवाधिक निर्वाचन जननिर्वाचित प्रतिनिधिद्वारा सरकार सञ्चालन प्रतिपक्षको संवैधानिक व्यवस्था र स्वतन्त्र न्यायपालिका लगायत आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध रहेको र जनताको बहुदलीय जनवादका मूल्य मान्यताहरूको रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्न चाहेको पनि नेकपा एकीकृत समाजवादीले प्रश्न पारेको छ एक सय एकाउन्न सदस्यीय केन्द्रीय कमिटी रहने एकीकृत समाजवादीको केन्द्रका सत्र पदाधिकारीहरूमा अध्यक्ष सात उपाध्यक्ष महासचिव दुई उपमहासचिव सात सचिव रहने छन् केन्द्रीय कमिटिभित्र केन्द्रीय पदाधिकारी र स्थायी कमिटी, कमिटी सदस्य सहित एकाउन्न सदस्यीय पोलिट ब्युरो र पदाधिकारी सहितको एक्काइस सदस्यीय स्थायी कमिटी रहनेछ पार्टीले आफ्नो विचारप्रति प्रतिबद्ध अठार वर्ष उमेर पुगेका नेपाली नागरिकलाई साधारण सदस्यता र साधारण सदस्यता लिएको एक वर्षभित्र सङ्गठित सदस्यता दिने जनाएको छ प्रस्तुत विधान अनुसार नेकपा एकीकृत समाजवादीका केन्द्रीय निकायहरूमा राष्ट्रिय महाधिवेशन राष्ट्रिय परिषद केन्द्रीय कमिटी केन्द्रीय अनुशासन आयोग केन्द्रीय लेखा परीक्षण आयोग केन्द्रीय निर्वाचन आयोग केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च रहनेछन् भने प्रदेश जिल्ला र स्थानीय कमिटीहरू पनि अनुसार निर्माण गरिनेछन् विधानमा पाँच वर्षमा अनिवार्य रूपमा गर्नुपर्ने महाधिवेशन विशेष परिस्थितिमा छ महिना अघि वा छ महिनापछि सार्न सकिने भनिएको छ राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुने भए पनि केन्द्रीय संरचनाको चयन भने राष्ट्रिय परिषदले गर्नेछ पार्टीका दुई महाधिवेशन बीचको सर्वोच्च नीति निर्माण संस्थाको रूपमा रहेको राष्ट्रिय परिषदमा पार्टी संगठनबाट चयन भएका प्रतिनिधि हुनेछन् पार्टीको झण्डा रातो भुइँमा बायाँ भागको माथिल्लो कुनामा सेतो रङको हँसिया र हतौडा खप्टिएको चिन्ह अङ्कित र पार्टीको छाप गोलाकारमा पार्टीको नाम लेखिएको र भागमा हँसिया हतौडा खप्टिएर रहेको हुनेछ चुनाव चिन्ह भने अझै पनि चयन गरिएको छैन